समाचार सुरु गरौं। एकीकृत नेकपा माओवादीका नेता पुष्पबहादुर बोगटीको भनाई सम्बन्धी प्रसंगबाट। एकीकृत नेकपा माओवादीका नेता पुष्पबहादुर बोगटीले मंगिरमा निर्वाचन हुनेमा आश्वस्त हुन आग्रह गर्नुभएको छ। पार्टीको आन्तरिक प्रशिक्षणका क्रममा नुवाकोट आउनुभएका नेता बोगटीले मंगलबार टिभी त्रिशुलीसँग कुराकानी गर्दै निर्वाचनका लागि वातावरण बनाउनु सबैको कर्तव्य समेत भएको बताउनुभयो। विधानसभाको निर्वाचन मक्सिर 4 मै हुन्छ। पहिलो त म अलिकति उसबाट तपाईहरुले जो त्रिशुलीमा नयाँ चाहिँ यो टेलिभिजन दर्ता गराउनु भएको छ र सञ्चालन गर्नुभएको छ, यसको लागि म यहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र यसको निरन्तर उन्नति र प्रगतिको कामना गर्न चाहन्छु। त्यसपछि तपाईले जो प्रश्न गर्नुभयो संविधान सभाको निर्वाचन मंगिर 4 मै हुन्छ भनेर, मंगिर 4 मा निर्वाचन हुन्छ र गर्नुपर्छ चुनाव। यो बा त्यो बहानामा जति दिन धकेलिँदै जान्छ त्यति चाहिँ तपाईको यो मुलुक पनि झन्झन अन्यलतातिर फस्ने, अराजकतातिर फस्ने भएको हुनाले चुनाव अनिवार्य छ। र अब अहिले हामीले कमसेकम यो 4 राजनीतिक पक्षहरू जो हामी छौं, हैन, एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, एमाले र मधेसवादी जो मोर्चाहरू छन्, मधेसी मोर्चा, यो बीचमा हामीले के छलफल गर्यौं भन्दा तपाई हामी कसले जित्छ र कसले हार्छ भन्नेतिरबाट सोध्ने भन्दा पनि यो देशले नहार्ने चाहिँ तिर जानु पर्यो। देशले नहार्ने भनेको संविधान सभाको निर्वाचन नै हो। संविधान सभाको निर्वाचन यो वा त्यो रूपमा चाहिँ भाँडियो भनेपछि देशले नै हार्ने सम्भावना छ। त्यसकारण हामी सबै मिलेर निर्वाचनको लागि वातावरण तयार गर्नुपर्छ भनेर हामीले एउटा समझदारी पनि बनाइसकेका छौं। त्यसकारण संविधान सभाको निर्वाचन मंगिर 4 मा हुन्छ र अब तपाईको यो टेलिभिजन मार्फत म सम्पूर्ण नुवाकोटवासी दिदीबहिनी दाजुभाइहरूलाई पनि यो चुनावको माहौल तयार गर्न सहयोग गरिदिन अनुरोध गर्दछु र तपाईको चाहिँ यो टेलिभिजनलाई पनि त्यो माहौल निर्माण गर्ने क्रममा चाहिँ तपाईहरुको सहयोग, सक्रिय सहयोग रहनेछ भन्ने विश्वास पनि गर्छु। मंगिरमा निर्वाचन हुन्छ भन्ने सन्देश लिएर प्रमुख दलहरू स्थानीय तहसम्म पुगिसकेको बोगटीले बताउनुभयो। अब यो बारेमा पनि हामीले विगतका हाम्रा अनुभवहरूको एउटा समीक्षा गरेका छौं र यो 4 पक्ष बीचमा चाहिँ हाम्रो के सहमति बनेको छ भने अब हामी संविधान सभाको निर्वाचनपछि संविधान निर्माण प्रक्रियालाई कसरी सुरु गर्छौं भन्ने खालको छलफल हामीले गर्यौं। त्यो छलफलमा हाम्रो सहमति के भएको छ भने विगतमा जो सहमति बनेका छन् त्यो सहमतिलाई हामी सबैले चाहिँ त्यसलाई चाहिँ अब ओन गर्ने, हैन, हामी त्यसैमा टेक्ने, त्यो सहमति नभत्काउने। जो हाम्रा बीचमा विवादित विषयहरू छन् ती विषयहरूमा पनि एक राउन्ड हामी छलफल गरेर सहमति बनाउन कोसिस गर्नेसम्म गरौं। नभए पनि बरु प्रक्रियामै लगेर भने पनि संविधान चाहिँ दिनुपर्छ र संविधान अब छिटोभन्दा छिटो यो संविधान सभाको निर्वाचन पश्चात छिटोभन्दा छिटो 1.5 वर्षभित्रै हामीले चाहिँ संविधान निर्माण गर्ने हिसाबले चाहिँ प्रतिबद्धता जाहेर गरेर जानुपर्छ भनेका छौं र त्यसमा हाम्रो चारै पक्षको चाहिँ सहमति भएको हुनाले संविधान चाहिँ अब यो संविधान सभाको निर्वाचनबाट संविधान निर्माण हुन्छ। नेता बोगटीले अघिल्लो संविधान सभाले संविधान लेख्न नसकेकोमा सबै दलले आत्मसमीक्षा गर्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले विवादित विषयमा यसअघि भएका सहमति पालना हुने गरी दलहरू बीच समझदारी भएकोले नयाँ संविधान सभाले संविधान जारी गर्ने बताउनुभयो। उहाँले अवरोधबाट भन्दा जनमतबाट अघि बढ्न सकेमा मात्र लोकतन्त्रको रक्षा हुने भन्दै त्यसका लागि सबै दल निर्वाचनमा सहभागी हुनुपर्ने बताउनुभयो। सबै दललाई निर्वाचनमा सहभागी गराउन प्रमुख दल र उच्चस्तरीय राजनैतिक संयन्त्रले पहल गरिरहेको समेत उहाँले बताउनुभयो। नेता बोगटीले आन्तरिक प्रशिक्षण तथा कार्यकर्ता भेटघाटमा आफ्ना कार्यकर्ताहरूलाई निर्वाचनमा केन्द्रित हुन आग्रह गर्नुभएको छ। शिक्षकहरूलाई सूचना प्रविधिको जानकारी दिने उद्देश्यले जिल्ला शिक्षा कार्यालय नुवाकोटले कम्प्युटर तालिम सुरु गरेको छ। कार्यालयले शिक्षकहरूका लागि नागरिक शिक्षा केन्द्र विदुरमा तालिम सञ्चालन गरेको हो। यस सम्बन्धी श्रीनाथ नेपालको रिपोर्ट। कम्प्युटर तालिममा शिक्षक शिक्षिकाहरूको उल्लासपूर्ण सहभागिता रहेको छ।
सूचना प्रविधिको क्षेत्रमा आएको परिवर्तनसँगै आफूहरूलाई यस तालिमले नयाँ प्रविधिसँग साक्षात्कार हुने अवसर दिएको तालिमका सहभागीहरूले जानकारी दिएका छन्। राम्रो छ अहिले अब यो सूचना र प्रविधिको युगमा चाहिँ हामीलाई अब हरेक कुरा कम्प्युटरबाट गर्नुपर्ने हुन्छ। अब हामीलाई कति पनि ज्ञान थिएन कम्प्युटर सम्बन्धी। अब यहाँबाट गएपछि चाहिँ केही न केही हामीले कम्प्युटर चलाएर केही काम गर्न सक्छौँ होला। त्यसको लागि हामीले यसलाई चाहिँ धेरै उपयोगी बनाउनुपर्छ। शिक्षकहरूलाई कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान दिन शिक्षा कार्यालयको निर्देशन अनुसार तालिम सञ्चालन भइरहेको केन्द्रका निर्देशक यादव अधिकारीले जानकारी दिनुभयो। शिक्षक शिक्षिकाले अभिरुचिपूर्वक तालिम लिइरहेको अधिकारीले बताउनुभयो। धेरै नै सजिलो छ। उहाँहरू अलिकता इन्ट्रेस्टेड भएर सिकिरहनु भएको कारणले गर्दाखेरि हामीले सिकाउन पनि हामी पनि एकदम एक्साइटेड छौँ र इन्जोय छ। उहाँले पनि इन्जोयसँग सिकिरहनु भएको छ, हामी पनि एकदमै रमाइलोसँग सिकाइरहेका छौँ। शिक्षा मन्त्रालयमा पेश भएका केही जिल्लामा मात्र शिक्षक शिक्षिकाहरूका लागि कम्प्युटर तालिम सञ्चालन भएका हुन्। तालिमले शिक्षकहरूलाई नयाँ प्रविधिको शिक्षण सिकाइ क्रियाकलापमा सहयोगी हुने जिल्ला शिक्षा अधिकारी बाबुकाजी कार्कीले जानकारी दिनुभयो। अब विद्यालयमा पठन पाठन गर्दाखेरि विद्यालयमा पाठ्यपुस्तक पाठ्यक्रममा भएका कुराहरूलाई आधार मान्दै नवीनतम ज्ञान र सिपको जुन आविष्कार भइरहेको छ तिनीहरूलाई भित्राउनुपर्छ। अर्थात् त्यो चाहिँ साझी शिक्षा दिनुपर्छ, तत्काल रिसेन्ट शिक्षा दिनुपर्छ भन्ने मान्यताको आधारमा ई लर्निङ, डिजिटल लर्निङ आदि कुराहरूलाई पनि हामीले सम्बोधन गर्नको लागि र त्यो कार्यान्वयन गर्नको लागि यो आइसिटी बेस्ड ट्रेनिङ चाहिँ हामीले सुरु गरेका छौँ। शिक्षकहरूलाई वर्ड, एक्सेल, पेज मेकिङ, डिजाइनिङ लगायत विषयमा 90 घण्टाको प्रशिक्षण दिइने जनाइएको छ। विभिन्न समयमा सञ्चालन भइरहेको तालिममा 150 शिक्षक शिक्षिका सहभागिता भएका छन्। शिक्षकहरूलाई नै कम्प्युटर ज्ञानको अभावले जिल्लाका कतिपय विद्यालयहरूमा दाताले दिएका कम्प्युटरहरू प्रयोग हुन नसकिरहेको अवस्थामा तालिम फलदायी हुने देखिन्छ। मङ्सिरमा हुने संविधान सभा निर्वाचनलाई लक्षित गर्दै नेकपा एमाले नुवाकोटले पदाधिकारीहरूलाई 2 दिने प्रशिक्षण सुरु गरेको छ। एमाले पदाधिकारी, सचिवालय सदस्य तथा जिल्ला कमिटी सदस्यका लागि पार्टी कार्यालय विदुरमा प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षणको नेकपा एमालेका सचिव युवराज ग्यावालीले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा बोल्दै नेता ग्यावालीले वर्तमान सरकार चुनावी प्रायोजनका लागि गठन भएकोले घोषित मितिमा निर्वाचन गर्नु सरकारको दायित्व भएको बताउनु भएको छ। न्यायपालिका र व्यवस्थापिका प्रमुख एकै व्यक्ति भएकोले न्यायालय समेत स्वतन्त्र हुन नसक्ने अवस्था सृजना भइसकेकोले संक्रमणकाल छोट्याउन पनि निर्वाचन आवश्यक रहेको उहाँले बताउनुभयो। र अहिले साँच्चै भन्ने हो भने सर्वोच्च अदालत पनि एक किसिमले भन्ने हो भने स्वतन्त्र ढङ्गले काम गर्न सक्ने अवस्थामा देखिँदैन। किनकि न्यायपालिकाको प्रमुख र कार्यकारी प्रमुख एउटै व्यक्ति भएको एउटा अवस्था छ र प्राप्त गरी ठुलो आन्दोलन गरी पार्टीहरूको नेतृत्वमा हामी सबै आन्दोलनमा सामेल भयौँ। नेपालमा एउटा राजनीतिक क्रान्ति सम्पन्न भयो। तर गणतन्त्र प्राप्त भएको यतिका वर्ष बितिसक्दा पनि हामीले आन्दोलनबाट प्राप्त भएको उपलब्धिलाई अहिलेसम्म संस्थागत गर्न समेत सकेका छैनौँ। प्रशिक्षणमा जनताको बहुदलीय जनवाद, मार्क्सवाद लगायत विषयमा प्रशिक्षण दिइने एमाले नुवाकोटका अध्यक्ष नारायण प्रसाद खतिवडाले जानकारी दिनुभयो। राजधानी लगायत शहरमा देखिएको बर्ड फ्लूको संक्रमणले नुवाकोटको कुखुरा पालन व्यवसायमा पनि प्रभाव परेको छ। क्षेत्रीय पशु सेवा निर्देशनालयले राजधानी काठमाडौँ प्रवेशको नाकाहरूबाट कुखुरा ओसार पसारमा रोक लगाएपछि व्यवसायीहरू मर्कामा परेका हुन्। जिल्लामा बर्ड फ्लूको कुनै जोखिम नभए पनि क्षेत्रको निर्देशन मान्दै जिल्ला पशु सेवा कार्यालय नुवाकोटले कुखुरा ओसार पसारमा केही दिनका लागि रोक लगाएको छ। कार्यालयका निमित्त प्रमुख सिया शरण यादवले जिल्लामा बर्ड फ्लू देखिएकोले नभई काठमाडौँमा देखिएकोले बर्ड फ्लूले यहाँ पनि कडाई गर्न निर्देशन आएको जानकारी दिनुभयो। राजधानीमा खपत हुने कुखुरा मध्ये ठूलो हिस्सा नुवाकोटले ओगट्दै आएको छ। जिल्लाबाट हाल दैनिक 6000 सम्म कुखुरा काठमाडौँ जाने गरेको कार्यालयको तथ्याङ्क रहेको छ। जिल्लामा वार्षिक 4.5 लाख कुखुरा पालन क्षमता रहेको ब्रोइलर्स कुखुराको 665 वटा फर्म र लेयर्स कुखुराको 1040 वटा फर्म रहेका छन्।
बर्ड फ्लू सम्बन्धी यो समाचारपछि जनमत। वाणिज्य विभागले आइतबार नुवाकोटको विभिन्न बजार क्षेत्रमा बजार अनुगमन गरेको छ। बजार अनुगमन सम्बन्धमा जिल्लाका विभिन्न क्षेत्रका व्यक्तिहरूले दिनुभएको प्रतिक्रिया जस्ताको तस्तै। यसलाई निरन्तरता हुनु पर्यो। कम्तीमा पनि महिनामा एकचोटि यो सबै व्यापारीहरू यहाँ चाहिँ ग्राहकहरू होइन यसो भयो भने कम्तीमा पनि व्यापारीहरू जस्तै होलसेलरहरू सबै चाहिँ सजग हुन्छन्। यो एकदम राम्रो कार्य हो, हुनुपर्छ भन्ने हाम्रो पनि हो। सबैको स्वास्थ्यको लागि राम्रो हुन्छ। अब कुनै डेट गएको सामान हुन्छ, कुनै के हुन्छ, कुनै अब नराम्रो चिज बेचेको भए पनि अब यो गरेपछि राम्रो हुन्छ नि सबैलाई। भनेको नाटक मात्र हो, यो नाटकको यो नयाँ मञ्चन हो। यो कहिले काहीँ गर्नुपर्छ, एकपल्ट या 5 गरेर एकदमै राम्रो हो है। यो चाहिँ भइराख्नुपर्छ सधैँ। 6 महिना भइरह्यो भने व्यापारी कसैले कसैले चल्नु पनि पाउँदैन र सबैले राम्रो सुविधा पनि पाउँछ। यो चाहिँ भइराख्नु पर्ने जस्तो मलाई लाग्छ भाउहरू सामान क्वालिटीको हुन्छ, राम्रो अनुमान भनेको चाहिँ राम्रो कुरो हो। यो अनुमान समयसँग हुनुपर्छ। किन भन्दाखेरि यो अहिले जुन बजारमा जुन विकृति एउटा हुँदै आएको छ, त्यसले गर्दा चाहिँ यो तलमाथि पनि दिनुहुन्न र यो अहिले नुवाकोट हस्पिटल मात्र नभन्नु यसलाई एउटा क्लिनिकले चाहिँ बिरामीलाई लापरवाही हेरेर हुनाले यो अनुगमनमा राम्रो हस्पिटल पाउँछ त्यो हेर्न जरुरी। जनमत पछि विश्राम अघि मुख्य समाचारका शीर्षकहरू। मङ्सिरमा नै निर्वाचन हुने माओवादी नेता पुष्पबहादुर बोगटीको भनाई, निर्वाचन तयारीका लागि कार्यकर्तालाई निर्देशन। नुवाकोटका शिक्षकहरूले कम्प्युटर सिक्दै सूचना प्रविधिसँग साक्षात्कार हुन तालिम फल्दै हुने विश्वास। नेकपा एमाले नुवाकोटलाई लाग्यो निर्वाचन, 2 दिने प्रशिक्षण सुरु। नुवाकोटमा बर्ड फ्लू संक्रमण नभएको जानकारी, कुखुरा ओसा पसार्न भने रोक।